नमस्कार, यो खबर भित्रको खबर हो, म मदन खाती। दर्शकवृन्द, विकास निर्माणको काममा चरम लापरवाही र अनियमितता हुनु हाम्रा लागि नौलो खबर होइन। त्यसैले वर्षौँ टिक्नुपर्ने विकासका संरचना केही दिनमै भत्किएर त्यसका लागि भएको लगानी, बालुवामा पानी हाले सरह भएका कैयौँ उदाहरणहरू छन् यहाँ। बनाएर नसक्दै निर्माणकै क्रममा काम नलाग्ने गरी भत्किएका या बिग्रिएका समेत छन्। यति मात्रै पनि होइन, आयोजनाका लागि आवश्यक प्रक्रिया पुरा गरी बजेट निकासा भइसक्दा कामै सुरु हुन नसकेका कैयौँ उदाहरणहरू छन्। त्यसो हुनुमा निर्माण कम्पनी मात्रै दोषी छैनन्, हाम्रो सरकारी शैली र सम्बन्धित निकायहरू बीचको समन्वयको अभाव झनै दोषी छ। आज हामी त्यस्तै एउटा उदाहरण लिएर उपस्थित भएका छौँ। यो चितवन जिल्लाको नारायणगढ बजार, यहाँबाट 35 किलोमिटर दक्षिणमा पर्छ गोलाघाट र यो नारायणी नदी। यही नारायणी नदीमाथि पूर्व पश्चिम हुलाकी सडक खण्डमा 700 मिटर लामो पुल बनाउने सम्झौता भयो 2069 सालमा। यो पुल निर्माणको कथा बुझ्न टेन्डर प्रक्रियाबाटै फर्केर हेर्नुपर्ने हुन्छ। सडक विभाग अन्तर्गत हुलाकी राजमार्ग आयोजनाले आर्थिक वर्ष 2068-69 पहिलो पटक पुल निर्माणका लागि टेन्डर आह्वान गर्यो। त्यसपछि हुलाकी राजमार्ग निर्देशनालयले यो पुलको ठेक्का आह्वान गर्दा वातावरणीय प्रभाव मूल्याङ्कन इआइए नै नगरी टेन्डर आह्वान गरेको भेटिएको छ। इआइए गर्न नसकेपछि निर्माण कम्पनीलाई पुलको काम स्थगित गरी यथास्थितिमा रहन निर्देशन दिए पनि लामो समयसम्म निर्माणका लागि तदारुकता नदेखाएपछि निर्माण कम्पनीले ठेक्का तोडेको थियो। हुलाकी राजमार्ग निर्देशनालय र रमन पप्पु जेबी बीच नारायणी नदीमा पुल बनाउने भन्दै 2069 असार 25 गते सम्झौता भएको थियो। सम्झौता अनुसार 700 मिटर लामो पुल 2075 सालभित्र बनिसक्नुपर्ने थियो। तर हुलाकी राजमार्ग निर्देशनालय र चितवन राष्ट्रिय निकुञ्ज बीच समन्वय हुन नसक्दा वातावरणीय प्रभाव मूल्याङ्कन इआइए हुन सकेन। एकातिर इआइए हुन नसक्नु र अर्कोतिर निकुञ्जले निकुञ्ज क्षेत्रमा डोजर तथा एक्सकाभेटर लगायतका मेसिनरी सामान प्रयोग गर्न रोक लगाउनु, जसका कारण उक्त पुल निर्माण हुन नसकेको निर्माण कम्पनीको भनाइ छ। इआइए नगरिकन काम स्वीकृति गर्न मिल्दैन भनिसकेपछि हामीलाई त्यहाँ गएर काम गर्ने अवस्थै सिर्जना भएन। हामीले त्यहाँ गएर हाम्रो क्याम्प पनि इस्टाब्लिस गरिसकेको थियौँ, हामीले त्यो इक्विपमेन्टहरू पनि लगेर राखिसकेको थियौँ। त्यसपछि जब डिजाइन स्वीकृत गरेर देऊ भनेर हामीले डिजाइन स्वीकृति माग्दा चाहिँ उहाँहरूले इआइए भएको छैन भनेर, त्यो हामीले गर्ने भइदिएको उहाँहरूले इआइए भएको छैन भनेर हामीलाई लेख्नुपर्ने जरुरी थियो होला। त्यसपछि चाहिँ थाहा हुन्छ इआइए गर्ने जिम्मा कसको हो भनेर। हुलाकी राजमार्ग निर्देशनालयले नारायणी पुल नबनाएको भन्दै 2076 असार 16 गते ठेक्का तोडेको सूचना निकालेको थियो। तर ठेकेदार कम्पनी पप्पु रमन जेबीले निर्देशनालयले असहयोग गरेको भन्दै यसअघि नै ठेक्का तोडिसकेको थियो। निर्माण कम्पनीले विभागले इआइए नहुन्जेलसम्म काम रोक्न भनेकाले साइटमा काम गर्न नपाएको दावी गरेको छ। निर्माण कम्पनीले पटक पटक काम सुचारू गराइपाऊ भनेर निवेदन दिँदा पनि कुनै सुनवाई नभएपछि यसअघि नै ठेक्का तोडेको कम्पनीको दावी छ। निर्माण कार्य रोकेको 28 दिनभित्र पुनः काम सुरु गर्न आयोजनाले निर्देशन दिनुपर्ने गरी सम्झौतामा नै उल्लेख गरिएको छ। दुईवटा पक्ष भन्छ, इम्प्लोयरले चाहिँ हुलाकी राजमार्गले चाहिँ हामीलाई कुनै काम रोक्नु भनेर आदेश दिन्छ, त्यो आदेश दिएको 28 दिनसम्म पनि त्यो आदेश फिर्ता लिँदैन भने चाहिँ कन्ट्र्याक्टरले चाहिँ ठेक्का तोड्न पाउने भनेर 59.2B सम्झौताको 59.2B चाहिँ त्यो व्यवस्था छ। हामीले त्यसको लागि 28 दिन व्यवस्था छ, तर हामीले त्यसको लागि भनेर हामीले करिब 140 दिनसम्म पुगेको थियौँ। जब उसले त्यो काम नगर्नु यथास्थितिमा बस्नु भनेर जुन चिठी दियो, त्यो चिठी दिइसकेपछि हामी 140 दिनसम्म वेट गराइदियौँ। त्यति 140 दिनसम्म पनि उसले अब हामीले त्यो त्यति बेलासँगै हामीले बिल पेस गऱ्यौँ। अनि हाम्रो यहाँ चाहिँ के भन्छ, हामीले त्यतिखेर एपिजी ल्याएको छ 5% 5%, 1,59,00,000 रुपियाँ एपिजी अमाउन्ट हुन्छ। तर हामीले जब त्यो डिजाइन पेस गरुन्जेलसम्म हाम्रो काम भनेको तपाईँको 1,96,00,000 बराबरको हाम्रो काम गरिसकेको थियो। त्यो सँगै त्यो हामीले बिल पनि पेस गराएको थियौँ, त्यो बिलको पनि भुक्तानी नदिने, अनि त्यसपछि हामीले गरेको विभिन्न पत्रचारहरू पनि जवाफ नदिने, अनि प्लस काम गर भनेर पनि निर्देशन नदिइसके पश्चात चाहिँ अब करिब 2 वर्ष त्यो लगभग त्यसको पिरियड हेर्ने हो भने सम्झौता भएको र त्यो हामीले टर्मिनेट गरेको पिरियड तपाईँको 1.5 वर्षको अवधि छ।
प्रोजेक्ट पिरियड 4 वर्ष 1.5 वर्ष हाम्रो अहिलेसम्म काम गर्ने स्वीकृति 5 वर्ष हो भने त्यो हिसाबले गरेर चाहिँ हामीले चाहिँ अब काम गर्न सकिन्न भन्ने हिसाबले चाहिँ ठेक्का टर्मिनेट गरेको आयोजनाले 2070 जेठ 2 गते काम रोक्न आदेश दिएको थियो। 28 दिनभित्र काम सुरु गर्न आदेश नआएपछि निर्माण पक्षले 2070 असोज 24 गते काम सुरु गरी पाऊ भन्दै विभागलाई पत्र पठाएको थियो, तर त्यसको कुनै उत्तर आएन। त्यसको 1 महिनापछि कम्पनीले अब काम गर्न नसक्ने भन्दै 3 गते विभाग समक्ष ठेक्का तोडेको निवेदन पेश गरेको थियो। नारायणी पुल निर्माणको आयोजना अगावै सो क्षेत्रमा कुनै पनि विकास निर्माणका काम तथा मेसिनरी वस्तुको प्रयोगमा रोक लगाइएको थियो। त्यसो त 2075 फागुन 1 गतेको सर्वोच्च अदालतको फैसलाले चितवन राष्ट्रिय निकुञ्ज, युनेस्को लगायत सरोकारवाला निकायहरूको परामर्श र सहमति अनुसार ईआईए अनुमति नदिएसम्म निकुञ्जभित्र निर्माण सम्बन्धी कुनै पनि कार्य नगर्न सरकारको नाममा आदेश दिएको थियो। हो, निर्माण कम्पनीले नियमसङ्गत रूपमै ठेक्का हालेको हो र प्रतिस्पर्धाकै आधारमा निर्णय भएको हो, र यो पुल निर्माणमा निर्माण कम्पनीले असक्षमता देखाएर काम नभएको होइन, सरकारी निकायले नै काम गर्न सक्ने अवस्था बनाउन नसकेको हो। किन समाधान हुन सकेन यस्तो समस्या? प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, आज हामी हुलाकी सडक अन्तर्गत चितवन र नवलपरासीको सिमानामा बन्न लागेको एउटा पुलको कथा देखाइरहेका छौँ, जुन पुल निर्माणको काम सुरु नै हुन सकेको छैन। टेन्डर आह्वान गरी ठेकेदार कम्पनी चयन भइसक्दा र डिजाइन तथा निर्माण पूर्वका सबै तयारी भइसक्दा पनि पुल निर्माणको कामले निरन्तरता पाउन नसक्नुको कारण हो सरकारी निकायबीच समन्वयको अभाव। आवरणमा ठेकेदार कम्पनीले काम गर्न नसकेको कारण देखाएर सरकारी निकाय जिम्मेवारीबाट पन्छिन खोज्नु कति पनि सुहाउँदो लाग्दैन। चितवन राष्ट्रिय निकुञ्जभित्र अनाधिकृत रूपमा निर्माण कार्य गर्न लागेको भन्दै 2068 सालमा सर्वोच्च अदालतमा रिट परेको थियो। सोही रिटमा सर्वोच्चका तत्कालीन न्यायाधीशद्वय डाक्टर आनन्द मोहन भट्टराई र तेज बहादुर केसीको संयुक्त इजलासले निकुञ्ज संरक्षणको आदेश दिएको थियो, तर त्यसलाई अचेर गर्दै हुलाकी राजमार्ग निर्देशनालयले 2069 सालमा नारायणी नदीमा पुल बनाउन टेन्डर आह्वान गरेको थियो, त्यो पनि वातावरण प्रभाव मूल्याङ्कन नै नगरी। जबकि हुलाकी राजमार्ग निर्देशनालयले नारायणी पुल चितवन राष्ट्रिय निकुञ्जमा पर्ने कुरा अस्वीकार गर्दै आएको छ। जुन ठाउँमा चाहिँ राष्ट्रिय निकुञ्ज रोकिया छ, डिजाइन मुक्त बाबतमा 1,59,00,000 बेकारमा खर्च गरेर के फाइदा भयो हामीलाई? राज्यको त रकम त गयो नि त। त्यो पुल त बन्दैन अब गोलाघाटमा भनेपछि डिजाइनमा उहाँले चाहिँ म यहाँ राष्ट्रिय निकुञ्ज रोकिया छ, म चाहिँ डिजाइन गर्दिनँ भनेर चाहिँ दिनु पर्थ्यो नि त। डिजाइन चाहिँ नि गर्ने त्यति बेला राष्ट्रिय निकुञ्जले नरोक्ने उहाँलाई, अनि पुल चाहिँ नबनाउने, यो मिल्यो र मलाई त लाग्दैन कि मिल्यो भनेर। त्यो वातावरण प्रभाव मूल्याङ्कन चाहिँ कसले गर्दछ, ठेकेदारले गर्ने कि जसले? अब अहिले मैले बोल्न मिल्दैन, किनकि अदालतमा केस भएकोले मैले बोल्न मिल्दैन, डिटेलमा त्यति जान मैले सक्दिनँ बोल्न। तर उहाँहरूले त सडक विभागले गर्नुपर्ने, त्यो चिज त हामी अदालतमा राख्छौँ नि त, हाम्रो पोइन्ट त अदालतमा राख्छौँ नि। अस्ति पनि बहस गरिरहेको छ कि एउटा निर्णय भएर आएछ यथाचितमा बस्नु भनेको छ, अब यथाचितमा बस्नुको भन्दा तपाईँ यस्तो पनि इन्टरभ्यूमा धेरै बोल्नु भएन। निर्देशनालयले वातावरण प्रभाव मूल्याङ्कन नगरी टेन्डर आह्वान गरेको भन्दै निकुञ्जले त्यस क्षेत्रमा काम गर्न रोक लगाएको थियो। राष्ट्रिय निकुञ्जले काम गर्न रोक लगाएपछि निर्माण कम्पनीले काम अगाडि बढाउन सकेको थिएन, तर पुल निर्माणका लागि 1,59,00,000 लिएर पनि काम नगरेको निर्देशनालयको गुनासो छ। निकुञ्जले गोलाघाटमा निर्माणको काम रोके पनि घोसाघाटमा पुल निर्माण गर्नुपर्ने निर्देशनालयको भनाइ छ। वातावरणीय प्रभाव मूल्याङ्कन चाहिँ नि अब डिजाइनमा उहाँसितै छ कि
सबै डिटेल डिजाइन ड्रइङ गर्नु भनेर चाहिँ हामी ठेका लगाएपछि उहाँले चाहिँ गरेर पेस गरेर पास गराउनु पर्ने हो कि होइन, ल ठिक छ त्यहाँ भएन भने अर्को ठाउँमा गएर म काम गर्छु भन्नुपर्ने हो कि, ल ठिक छ त्यो ठाउँमा चाहिँ राष्ट्रिय निकुञ्ज पऱ्यो, राष्ट्रिय निकुञ्जले चाहिँ अदालतले पनि स्टे गरेको छ, अहिले त्यहाँ बनाउन पाइँदैन भने जहाँ राष्ट्रिय निकुञ्ज छैन त्यहाँ काम गर्ने हो कि, त्यो पनि त आउनु पर्थ्यो नि त होइन। अब यत्रो लामो भइसक्यो, 69 अहिले 75 भइसक्यो, 10 वर्ष हुन लागिसक्यो होइन, 7 वर्ष भइसक्यो कमसेकम, भनेपछि ठेक्का त राख्नु त भएन, ठेक्का त तोड्नै पऱ्यो, त्यो कारणले हामीले ठेक्का तोडिदियो। निकुञ्जले काम गर्न नदिएपछि निर्देशनालयले काम रोकेर यथास्थितिमा बस्न पत्र काटेको थियो निर्माण कम्पनीलाई। विभागले इआइए नहुन्जेलसम्म काम रोक्न भनेकाले आफूहरूले साइटमा काम गर्न नपाएको निर्माण कम्पनीको दावी छ। पटक पटक काम सुचारू गराई पाऊ भनेर निवेदन दिँदा पनि कुनै सुनवाई नभएपछि ठेक्का तोडेको कम्पनीको भनाइ छ। त्यसमा एग्रिमेन्ट भइसकेपछि साइट तोक्ने साइट दिने काम चाहिँ हाम्रो जिम्मातिर पर्ने, त्यो जिम्मेवारी चाहिँ हुलाकी राजमार्ग आयोजनाको ठेकाको सम्झौतामै लेखा छ। सम्झौता भएपछि 7 दिनभित्रमा चाहिँ हुलाकी आयोजनाले चाहिँ हामीलाई काम गर्नको लागि साइट दिनुपर्छ। अनि त्यसको इआइए गर्ने त्यो सबै जिम्मेवारी भनेको चाहिँ हुलाकी राजमार्ग आयोजनाकै हो। त्यसमा चाहिँ सार्वजनिक खरिद नियमावलीमा पनि त्यो व्यवस्था गरिएको छ कि कुनै पनि साइट तपाईँले डिफाइन नगरेसम्म, त्यो तपाईँले त्यो साइट क्लियरेन्स नगरेसम्म चाहिँ तपाईँले ठेक्का लाउनै पाउनु हुँदैन भनेर चाहिँ त्यो सार्वजनिक खरिद ऐनमै व्यवस्था छ। त्यसपछि अहिलेको नियमावली संशोधन नियमावली चाहिँ इआइए नगरेकोसम्म चाहिँ तपाईँले ठेक्कै लाउनु पाउनु हुँदैन भनेर चाहिँ अहिलेको संशोधित नियमावलीमा पनि त्यो व्यवस्था छ। त्यो गर्दा इआइए गर्ने सबै जिम्मेवारी भनेको चाहिँ हुलाकी राजमार्ग आएछ। इआइए कसरी हो भन्दाखेरि जुन हामीले पुल बनाउनको लागि हामीले ठेक्का ल्याएको छौँ त्यो पुल जोड्नको लागि त कुनै एउटा अलाइनमेन्ट कुनै त्यो सडक जोड्नको लागि बनाएको पुल हो, हामीले त पुलको जिम्मेवारी ल्यायो, त्यो सडकको जिम्मेवारी त हामीले ल्याएको छैनौँ भने त्यो सडक जोड्नको लागि उहाँहरूले त सबै इआइए गरिसकेपछि त्यो पुलको लागि त उहाँहरूले गर्नुपर्ने इआइए हो, त्यो नगरेर निर्माण कार्य रोकेको 28 दिनभित्र पुनः काम सुचारू गर्न आयोजनाले निर्देशन दिनुपर्ने गरी सम्झौतामै उल्लेख गरिएको छ। तर ठेक्का दिने आयोजनाले काम स्थगित गर्न आदेश दिएको 140 दिनसम्म पनि काम सुचारूको आदेश नदिएपछि ठेक्का तोडेको निर्माण पक्षको दावी छ। ठेक्का तोड्ने उहाँहरूले मात्र ठेक्का तोड्न पाउने अधिकार होइन, सम्झौता भनेको दुवै पक्षलाई लागू हुन्छ। यो सम्झौतामा 59.2Bमा के भनेको छ भने 28 दिनसम्म उनीहरूले कामलाई प्रभाव प्रोग्रेसलाई प्रभाव गर्ने गरेर कुनै एउटा इम्प्लोयरले चाहिँ एउटा इन्स्ट्रक्सन दिन्छ, निर्देशन दिन्छ र 28 दिनसम्म त्यो फिर्ता लिँदैन भने चाहिँ त्यो चाहिँ ब्रिज अफ द कन्ट्र्याक्ट हुन्छ, भनेको यो ठेक्काको सम्झौताको ब्रिज हुन्छ। त्यो अवस्थामा चाहिँ ठेकदारले चाहिँ कन्ट्र्याक्टरले चाहिँ टर्मिनेट गर्न पाउने भनेर त्यो व्यवस्था छ। भने चाहिँ उहाँहरूले नै ठेक्का तोड्नुपर्छ भन्ने त होइन नि त, सम्झौता दुवै पक्षले लागू हुन्छ भने चाहिँ हामीले उहाँहरूले मात्रै ठेक्का तोड्नु पर्ने, हामीले ठेक्का तोड्न नपाउने त त्यो अवस्थाबाट देखिएन। सार्वजनिक खरिद नियम एनमा पनि व्यवस्था छ, तपाईँले चाहिँ ठेक्का तोड्न पाउने के व्यवस्थाहरू खुलाउनुपर्छ भनेर त्यहाँ पनि व्यवस्था गरेको छ। त्यही व्यवस्था अनुसारको व्यवस्था चाहिँ सम्झौतामा भएको छ। सम्झौता भएको चाहिँ हामीले चाहिँ ठेक्का तोड्न नपाउने हो, ठक्का तोड्न पाउने हो नि त, त्यही अनुसार हामीले ठेक्का तोड्या हो। त्यो कुरालाई मध्यस्थ अब दुईजना बिच विवाद भइसकेपछि त्यसको निक्रोल हेर्ने भनेको जज, फाइनल जज भन्दा अब त्यो सम्झौतामा चाहिँ जज भनेर मध्यस्थले हेर्ने गर्छ। मध्यस्थले नै आफ्नो निर्णय अनुसार चाहिँ हामीले ठेक्का रद्द गरेको ठिक छ भनिसकेपछि निर्माण पक्षले पुनः काम सुचारू गर्न आदेश नदिए निर्माण कम्पनीले ठेक्का तोड्न सक्ने अधिकारको प्रयोग गर्दै आफूहरूले ठेक्का तोडेको बताएको छ। यो सत्य हो कि वातावरणीय प्रभाव मूल्याङ्कन इआइए समेत नगराई सो क्षेत्रमा कुनै पनि भौतिक निर्माणका कार्य गर्न पाइँदैन, तर नारायणी पुल निर्माण आयोजनाले इआइए नै नगरी काम अघि बढाएको थियो। हुन त निर्माणको जिम्मा लिएको कम्पनीले आवश्यक सबै व्यवस्था मिलाउन सक्नुपर्ने हो, तर यो पुल निर्माणको हकमा यस्तो देखियो कि हलो अड्काएर गोरु चुट्ने भनेको जस्तै भएको छ। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनु होला। दर्शकवृन्द, नारायणी नदीको गोलाघाटमा बन्ने भनिएको पुल जुन पुलको प्रक्रिया सुरु हुनुभन्दा केही अघिदेखि चर्चामा रह्यो र प्रक्रियामै टुङ्गियो, अझ भनौँ पुल निर्माणको काम भौतिक रूपमा सुरु नै हुन सकेन। राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र पर्ने भएकाले वातावरणीय प्रभाव मूल्याङ्कन रिपोर्ट बनाउन
सकेन निर्माणको जिम्मा लिएको कम्पनीले अनि निर्माणको आयोजना बनाउने सरकारी निकायले पनि त्यसमा आवश्यक सहयोग गर्न सकेन। फलत पुल नै बन्न सकेन। यस्तो अवस्था किन आयो, कस कसको कमजोरी छ यसमा, त्यसको समीक्षा हुनु आवश्यक छ। देशभरिका विभिन्न स्थानमा पुल बन्दै गरेको वर्षौँ भइसक्यो, तर यो बन्दै गरेको पुल कहिले पुरा हुने हो भन्ने कसैलाई थाहा हुँदैन। कतै पुल बन्दै गरेका देखिन्छन्, तर ती बन्दै मात्र गर्छन्, कहिले पुरा हुन्छन् भन्ने न ठेक्का दिनेलाई थाहा हुन्छ न ठेक्का लिनेलाई नै। आम उपभोक्ता आफ्नो ज्यान जोखिममा राखेर नदीनाला तर्छन्, सडकमा रहेका खाल्डा र पहिरो यताउता गर्दै गरेका डोजर स्काभेटर मिलाबखत देखिने निर्माण मजदुर र पेटे ठेकेदारको चहल पहल अधुरा काम र हिउँद वर्षाका अनेक रूप हेरिरहन बाध्य हुन्छन् आम नागरिक। स्थानीय जनताको विकासको माग, राजनीतिक कर्मीलाई जनताका माग सुन्नुपर्ने दबाव, तिनले सम्बन्धित निकायमा गर्ने प्रयास र केही प्रक्रियागत निरन्तरताका रूपमा सडक पुल नहर बनाउन योजना छनौट हुन्छन्। यस्ता योजना राजनीतिक कर्मीका लागि मतदाता रिझाउने हतियार हुन्छन्, मतदाता खुसी पार्ने यही कामसँगै जोडिएर आउँछ। राजनीतिक कार्यकर्ताको एउटा पङ्क्ति र पुँजी लगानी गर्न सक्नेहरू बीच गठबन्धन हुन्छ। नेताले योजना ल्याइदिने राजनीतिक शक्ति, प्रशासन र प्राविधिक तर्फका कर्मचारी र निर्माण व्यवसायी बीच एउटा अघोषित साँठगाँठ हुन्छ। ठेकेदार बीच मिलेमत हुन्छ या ठेक्कामा कमिसनको लेनदेन हुन्छ। निर्माणका लागि तोकिएको लागतको एउटा हिस्सा नेता, कर्मचारी र प्राविधिक सहित अरू ठेकेदारका लागि समेत औकात अनुसारको कमिसन छुट्याएपछि मात्र वास्तविक ठेकेदारले ठेक्का पाउँछ। कतिपय ठाउँमा यसरी ठेक्का लिने व्यक्ति वा कम्पनी सिधै निर्माणका काममा जाँदैन, उसले उपठेक्का लगाउँछ। जुन स्तरको ठेकेदार भए पनि ससाना टुक्रामा बाँडिएका अत्यन्त कमसल काम बाहेक अधिकांश योजनाको काम तोकिएको समयमा सम्पन्न गरिन्न। आरम्भमा पाइने 20% रकम लिएर ठेकेदारले अरू ठाउँमा समेत लगानी गर्छ र कमिसन पनि हात हाती तिर्छ। यसरी काम हुनु हाम्रा लागि सामान्य संस्कार बनिसकेको छ, तर यथार्थ यो मात्रै पनि छैन। कामको जिम्मा लगाउने निकायमै बदमासी भएपछि काम गर्नेले कस्तो गर्लान्? निरन्तर निर्माण कम्पनीले काममा मनमानी गर्न किन पाइरहेका छन्? उनीहरू विरुद्ध किन आवश्यक कारवाही हुन सकेको छैन? यस्ता प्रश्नहरूको जवाब चित्त बुझ्दो गरी किन आएको छैन भन्ने त छर्लङ्ग छ नै। यो जगजाहिर सत्य बाहेक सरकारी निकायको समन्वयात्मक भूमिकाको अभाव पनि अर्को समस्या हो। आवरणमा निर्माण कम्पनीको बदमासी देखिनु स्वाभाविक हो, किनकि त्यसभित्रको सेटिङ देखिने गरी औपचारिक रूपमा गरिएको हुँदैन। अर्कोतर्फ सरकारी निकायले आवश्यक समन्वय गर्ने हैसियत समेत राख्दैन। एक अर्को निकायबीच पक्ष प्रतिपक्षको भूमिका देखिनु पनि विकास निर्माणको कामले गति लिन नसक्नुको मुख्य कारण हो भन्दा अतिशयोक्ति नहोला। ठेक्का कुन कम्पनीले पायो भन्ने प्रधान विषय होइन। मानिलिउँ अहिले काम गर्न नसकेको निर्माण कम्पनीको ठाउँमा अर्को कुनै कम्पनीको भएको भए के हुन्थ्यो? प्रश्नको जवाब सहज छ, हालत उस्तै हुन्थ्यो, किनकि समस्या हाम्रो सरकारी निकायहरू बीचको आवश्यक समन्वयमै छ। एक निकायले आयोजना बनाउँदा सम्बन्धित अरू निकायसँग कुनै परामर्श नगर्ने र आवश्यक पर्दा एकले अर्कोलाई सहयोग नगर्ने शैलीले निरन्तरता पाइरहेको छ। हो, निर्माण कम्पनीले बदमासी गरेको छ भने सोही अनुरूप उसलाई कारवाही हुनुपर्छ, तर सरकारले आफ्नो तहबाट सुल्झाउनु पर्ने जिम्मेवारीबाट पनि पन्छिन मिल्दैन। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ पुनः उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला भी न्युज खबर। नमस्कार।